अर्घाखांची नेपाल का पश्चिमी भागमा पड़ने एक ऐतिहासिक सांस्कृतिक र प्राकृतिक विविधतालय भरिपूर्ण जिल्ला हो। यसको पूर्वमा पाल्पा, पश्चिममा कपिलवस्तु र प्युठान, उत्तरमा गुल्मी र दक्षिणमा कपिलवस्तु तथा रूपन्देही जिल्ला पर्दछन्। विभिन्न जातीय समूहहरूको बसोबास रहेको यस जिल्लामा थुप्रै रोचक तथ्यहरू छन्। यहाँ हामी अर्घाखाँची जिल्लाको विभिन्न पक्षहरूको बारेमा विस्तृत जानकारी दिनेछौँ। अर्घाखाँचीको ऐतिहासिक पृष्ठभूमि निकै समृद्ध छ। यसको नामकरणका बारेमा विभिन्न किंवदन्तीहरू रहेका छन्। यस जिल्लाको नामकरण अर्घा र खाँची गरी दुई अलग क्षेत्रहरूको नामबाट गरिएको हो। अर्घा भनेको पुरानो समयमा राजा तथा देवताहरूलाई पूजा अर्चना गर्ने ठाउँलाई जनाउँछ भने खाँची भनेको स्थानीय बोलीमा थोक अथवा सङ्ग्रहालयलाई जनाउँछ। इतिहासमा अर्घा र खाँची अलग अलग राज्य थिए, जसलाई पछि एकीकरण गरेर अर्घाखाँची बनाइएको हो। अर्घाखाँची जिल्ला समुद्री सतहबाट 305 मिटरदेखि 2514 मिटरको उचाइमा अवस्थित छ। यो जिल्लाको कुल क्षेत्रफल 1193 वर्ग किलोमिटर छ। जिल्लाको सदरमुकाम सन्धिखर्क हो, जुन समुद्री सतहबाट 1059 मिटरको उचाइमा अवस्थित छ। यहाँका पहाडी भूभाग, हरियाली, उपत्यका, नदी र विभिन्न जलप्रपातहरूले अर्घाखाँचीलाई मनमोहक बनाएका छन्। अर्घाखाँचीको प्राकृतिक सौन्दर्यले पर्यटकहरूलाई आकर्षित गर्छ। यहाँको वातावरण स्वच्छ र शान्त छ। जिल्ला विभिन्न जलप्रपात, हरियाली, पहाड र ठूला ठूला जङ्गलहरूले भरिपूर्ण छ। सुपा देउराली मालिका मन्दिर, चन्द्रकोट घडी, पाणिनी तपोभूमि, सन्धिखर्कको डाँडाहरू र अन्य थुप्रै स्थलहरूले यहाँको प्राकृतिक सौन्दर्यलाई थप आकर्षक बनाएका छन्। अर्घाखाँची विभिन्न जातीय समूहहरूको आवास क्षेत्र हो। यहाँ मगर, क्षेत्री, ब्राह्मण, दलित, नेवार, गुरुङ र अन्य थुप्रै जातीय समूहहरू बसोबास गर्छन्। यी समुदायहरूको आआफ्नै परम्परा, संस्कार र चाडपर्वहरू छन्। विशेष गरी मगर समुदायको लोक संस्कृतिले अर्घाखाँचीलाई विशेष बनाएको छ। यहाँको रथ्यौली, सोरठी, मारुनी, झ्याउरे र सालैजो नृत्यहरूले यहाँको सांस्कृतिक धरोहरलाई जीवन्त राखेका छन्। अर्घाखाँची विभिन्न धार्मिक स्थलहरूको लागि पनि प्रसिद्ध छ। यहाँ थुप्रै मन्दिर, गुम्बा र तीर्थस्थलहरू रहेका छन्। सुपा देउराली मन्दिर, मालिका मन्दिर, पाणिनी तपोभूमि र अन्य थुप्रै धार्मिक स्थलहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छन्। विशेष गरी सुपा देउराली मन्दिरमा प्रत्येक वर्ष ठूलो संख्यामा भक्तजनहरू पूजा गर्न आउँछन्। अर्घाखाँचीमा पर्यटकका लागि थुप्रै आकर्षणहरू छन्। यहाँको प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र सांस्कृतिक विविधताले पर्यटकहरूलाई लोभ्याउँछ। रोल्पा, सन्धिखर्क र अन्य थुप्रै स्थानहरूमा ट्रेकिङ, पदयात्रा र साहसिक खेलकुद गतिविधिहरू गर्न सकिन्छ। साथै यहाँको ग्रामीण जीवनशैलीको अनुभव गर्न ग्रामीण पर्यटन पनि निकै लोकप्रिय हुँदै गएको छ। अर्घाखाँचीका अधिकांश मानिसहरूको मुख्य जीविकोपार्जन कृषि हो। यहाँका किसानहरू मकै, गहुँ, कोदो, धान, आलु र तरकारी खेती गर्छन्। साथै यहाँका जङ्गलहरूले विभिन्न प्रकारका जडीबुटी र अन्य प्राकृतिक स्रोतहरू उपलब्ध गराउँछन्। अर्घाखाँचीको जडीबुटी उद्योग पनि उल्लेखनीय छ। अर्घाखाँचीमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि प्रगति हुँदै गएको छ। यहाँ थुप्रै विद्यालयहरू, कलेजहरू र स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। यद्यपि दुर्गम क्षेत्रहरूको कारणले शिक्षा र स्वास्थ्य सेवामा केही चुनौतीहरू रहेका छन्। यहाँका विभिन्न सङ्घ संस्थाहरूले शिक्षा र स्वास्थ्य सेवाको सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। अर्घाखाँचीका मानिसहरूले विभिन्न चाडपर्वहरू धुमधामसँग मनाउँछन्। दशैँ, तिहार, माघे सङ्क्रान्ति, ल्होसार र अन्य थुप्रै चाडपर्वहरू यहाँ उल्लासपूर्वक मनाइन्छ। यी चाडपर्वहरूले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछन्। स्थानीय चाडपर्वहरू जस्तै गाई जात्रा, छठ, होली र अन्य पर्वहरू पनि यहाँ विशेष महत्त्वका साथ मनाइन्छन्। अर्घाखाँचीको भौगोलिक विविधता पनि उल्लेखनीय छ। यहाँ पहाडी भूभाग, उपत्यका र समथर क्षेत्रहरू पाइन्छन्। यस जिल्लामा विभिन्न प्रकारका वनस्पति र वन्यजन्तु पाइन्छन्। यहाँका जङ्गलहरूमा विभिन्न प्रजातिका बोट बिरुवा, जडीबुटी र वन्यजन्तुहरू पाइन्छन्। साथै यहाँका जलाशयहरू, नदीहरू र तालहरूले पनि यहाँको भौगोलिक विविधतालाई झल्काउँछन्। अर्घाखाँचीको ग्रामीण जीवनशैली पनि आकर्षक छ।
यहाँका मानिसहरू सरल मेहनती र परिश्रमी छन्। यहाँका गाउँहरूले ग्रामीण जीवनशैलीको उत्कृष्ट उदाहरण प्रस्तुत गर्छन्। यहाँका ग्रामीण बस्तीहरूमा परम्परागत घरहरू, खेतीबारी र स्थानीय उत्पादनहरूले यहाँको जीवनशैलीलाई जीवन्त राखेका छन्। अर्घाखाँचीमा साना मझौला उद्योग र व्यापारहरू पनि उल्लेखनीय छन्। यहाँका उद्योगहरूले स्थानीय उत्पादनहरूलाई प्रशोधन गरेर बजारमा पठाउँछन्। कृषि उत्पादन, जडीबुटी, हस्तकला र अन्य स्थानीय उत्पादनहरूको उद्योग यहाँ प्रमुख छन्। साथै यहाँका व्यापारीहरू विभिन्न सामानहरू आयात निर्यात गरेर स्थानीय व्यापारलाई चलायमान राखेका छन्। अर्घाखाँचीको सामाजिक संरचना विविधतापूर्ण छ। यहाँका विभिन्न जातीय समूहहरू, धर्मावलम्बीहरू र सांस्कृतिक समुदायहरू बीच एकता र सद्भाव रहेको छ। यहाँका मानिसहरूले आफ्ना परम्परा र संस्कारहरूलाई पालन गर्दै आएका छन्। यहाँको सामाजिक संरचनाले सामुदायिक एकता र सहयोगको भावना बलियो बनाएको छ। अर्घाखाँचीमा यातायात र सञ्चारको व्यवस्था पनि उल्लेखनीय छ। यहाँका सडकहरू विभिन्न गाउँहरू र शहरहरूलाई जोड्ने मुख्य साधन हुन्। साथै यहाँका बस सेवा, जीप सेवा र अन्य यातायात सेवाहरूले यातायातलाई सजिलो बनाएका छन्। सञ्चारको क्षेत्रमा पनि अर्घाखाँचीमा मोबाइल फोन, इन्टरनेट र अन्य सञ्चार सेवाहरूको पहुँच राम्रो छ। अर्घाखाँचीका स्थानीय उत्पादनहरू पनि विशेष महत्त्वका छन्। यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपज, जडीबुटी, हस्तकला र अन्य उत्पादनहरूले यहाँको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यहाँका स्थानीय बजारहरूमा यी उत्पादनहरूको व्यापक माग रहेको छ। अर्घाखाँचीका सांस्कृतिक उत्सवहरू पनि विशेष महत्त्वका छन्। यहाँका विभिन्न जातीय समूहहरूले आफ्ना परम्परागत उत्सवहरू धुमधामसँग मनाउँछन्। यी उत्सवहरूले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछन् र सामुदायिक एकता र सद्भावलाई बलियो बनाउँछन्। अर्घाखाँचीको जलस्रोत पनि उल्लेखनीय छ। यहाँका नदीहरू, खोला र तालहरूले यहाँको जलस्रोतलाई समृद्ध बनाएका छन्। यहाँका जलस्रोतहरूले कृषि, विद्युत उत्पादन र पिउने पानीको आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यहाँका जलस्रोतहरूको संरक्षण र व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। अर्घाखाँचीको यी सबै विशेषताहरूले यस जिल्लालाई अद्वितीय बनाएका छन्। यसको ऐतिहासिक महत्त्व, प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र पर्यटन सम्भावनाले अर्घाखाँचीलाई एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरेको छ।